जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, हाम्रो असंलग्न परराष्ट्र नीतिमा जुन प्रकारको असन्तुलन पैदा भएको छ, त्यो झन् व्यापक रूपमा बढेर जानेछ र कुनै पनि बेला हामी ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा हामीले बिहोर्नु पर्ने हुन सक्छ। जनताको चाहना विपरीत एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। देश एक प्रकारले पूर्ण रूपले अभिभावकविहीन अवस्थामा पुगेको छ। जनताको जीवनको सुरक्षा गर्ने जिम्मा लिएको सरकार निरन्तर सत्तामा टिक्नको लागि जेसुकै गर्न पनि तयार भएको अवस्थाहरू देखिन थालेको छ। भएको छ, उहाँलाई पनि सम्झना सम्बोधन गर्न चाहन्छु। राजेश ऐराजजी, कान्ता भट्टराईज्यू, मञ्चमा आसीन प्राज्ञिक व्यक्तित्वहरू, उपस्थित यस अन्तर्क्रियामा सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, मुख्य वक्ताहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। अहिले हामी कहाँ छौँ र अबको विकल्प के हुन सक्छ, अबको बाटो के हुन सक्छ भन्ने विषयमा अन्तर्क्रिया गराएर प्राज्ञिक परिषदले अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। म प्राज्ञिक परिषदलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र मुख्य वक्ताहरूलाई जसले आजको समसामयिक सन्दर्भमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखेर हामीलाई महत्त्वपूर्ण विषयहरूमा जानकारी लिने मौका दिनुभयो अथवा जानकारी प्रदान गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज देशको परिस्थिति मैले बारम्बार भन्दै आएको छु, हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। आज मैले बारम्बार भनिराखेको छु, हामीले पार्टीको तर्फबाट औपचारिक रूपमा जनदबावका कार्यक्रमहरू पनि गरिराखेको छौँ। कृषि प्रधान देश भनिएको देशका कृषकहरूले बाली लगाउने बेलामा बिउ नपाउने, मल नपाउने, औषधि उपचारको अभावमा जनता छटपटाएर मर्नुपर्ने भर्खरै सुन्नुभएको छ। अक्सिजेनेटरको अभावमा मुटुका शल्यक्रियाहरू रोकिएका छन्, मुटु रोगका बिरामीहरू अस्पतालबाट फिर्ता हुन बाध्य छन्। स्वास्थ्य बिमा गरेका नागरिकहरूले आफूले चाहेको अस्पतालमा उपचार गराउन सक्ने अवस्था छैन। निजी अस्पतालहरूले स्वास्थ्य बिमा अन्तर्गतका बिरामीहरूलाई उपचार गर्न छाडेका छन्। देश एक प्रकारले पूर्ण रूपले अभिभावकविहीन अवस्थामा पुगेको छ। जनताको जीवनको सुरक्षा गर्ने जिम्मा लिएको सरकार निरन्तर सत्तामा टिक्नको लागि जेसुकै गर्न पनि तयार भएको अवस्थाहरू देखिन थालेको छ। भ्रष्टाचार त आज सामान्य विषय भएको छ।
वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनधिकृत मान्छेहरूको प्रवेश गराउने कुरा र कुनै व्यापारिक घरानाको स्वार्थको लागि करको दरमा हेरफेर गर्ने कुरा त सामान्य कुरा हो। आज हामीले थाहा नपाइकन आफ्नो सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देशहित विपरीत, जसलाई देशद्रोह भन्न मिल्छ, कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरूले देखिसक्नु भएको छ। नेपाली जनताको चाहना विपरीत एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। त्यसकारण अब देशलाई माया गर्नेहरू, देशलाई दुर्घटनाबाट जोगाउन चाहनेहरू, अब हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ भन्नेहरूले अहिलेको विद्यमान जो खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट तय भएको मार्गचित्र छ, त्यसको विकल्पको लागि सबै एक ठाउँ हुनुपर्ने, त्यसको विकल्पको लागि तयार हुनुपर्ने समय आएको छ। आज फेरि पनि भन्छु, 2046 सालको राजनीतिक परिवर्तनपछि र त्यसपछि आएर 62-63 को अर्को परिवर्तनपछि देशले जुन मार्गचित्र पक्रियो र जुन मार्गचित्रबाट देश हिँडिराखेको छ, कि त्यस बाटोबाट, त्यो मार्गचित्रबाट देश कता गइराखेको छ, हामी सबले अनुभव गर्न सक्छौँ। यो बाटो पतनको बाटो हो र यो बाटोबाट सुधारको कुनै सम्भावना छैन र यो बाटोको नायकहरूबाट सुधारको कुनै सम्भावनाहरू छैन। किनभने तपाईहरुले देख्नु भएको छ कि यो 30-32 वर्षको समयमा 26 वटा भन्दा बेसी सरकारहरू परिवर्तन भएको छ। कुनै पनि सरकारले पूरा कार्यकाल काम गर्न पाएको छैन। यो बीचमा कुनै पनि राजनीतिक दल विभाजित नभएको भन्ने छैन। यसबाट के प्रश्न हुन्छ भने अहिलेको राजनीतिक प्रणाली र अहिलेका राजनीतिक दलहरूबाट अब देशमा शान्ति, स्थिरता, विकास र राष्ट्रियताको मजबुतीका कुनै सम्भावनाहरू देखिँदैनन्। त्यो दूर क्षितिजसम्म, परसम्म पनि कुनै सम्भावनाहरू देखिँदैन। अब यसको लागि हामीले नेतृत्वमा परिवर्तन मात्र होइन, हामीले अहिलेको राजनीतिक प्रणालीमा समेत परिवर्तन गरेर जान जरुरी छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्ट अहिलेको निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्थाबाट मात्रै देशले शान्ति, स्थिरता, विकास प्राप्त गर्न सक्छ। हाम्रो हामी सोच विचारका साथ यो मुद्दाहरू अगाडि लगेर गइराखेका छौं। जब देशको समस्याको समाधान नै हामीले अगाडि बढाइराखेको छौं भने एक दिन यो बाटोमा अहिलेका ठूला भनिने राजनीतिक पार्टीहरू पनि आउनु पर्ला। त्यसको लागि
राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 होइन 2/3 पर्दैन एउटा निश्चित संख्याको शक्ति आर्जन गर्न सक्नुपर्छ। त्यसकारण हामीले जे मुद्दा अगाडि सारेका छौं, देशको लागि जुन वैकल्पिक मार्गको चित्र अगाडि सारेका छौं, त्यो देशको अपरिहार्य आवश्यकता हो। यो बाटोलाई असफल हुने सुविधा र छुटै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा आगामी दिनमा असफल भयो भने देशले लामो समयसम्म अहिले भइराखेको अराजकता र अस्थिरता, यो भ्रष्टाचार बिहोरेर जानुपर्छ मात्र होइन, यसले अझ मलजल प्राप्त गर्नेछ। र अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, हाम्रो असंलग्न परराष्ट्र नीतिमा जुन प्रकारको असन्तुलन पैदा भएको छ, त्यो झन् व्यापक रूपमा बढेर जानेछ र कुनै पनि बेला हामी ठुला शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा हामीले बिहोर्नु पर्ने हुन सक्छ। त्यसैले त्यो सबबाट देशलाई जोगाउनको लागि पनि हामीलाई असफल हुने छुट र सुविधा छैन। त्यसकारण म हाम्रो कार्यकर्ता साथीहरूलाई मात्र होइन, आम देशवासीहरूलाई, युवा पंक्तिलाई सबैलाई आग्रह गर्न चाहन्छु, आउने चुनाव शान्तिपूर्ण ढंगले कुनै आन्दोलन नगरिकन, कुनै पनि ध्वंसात्मक गतिविधि नगरिकन अहिलेको यथास्थितिको अन्त्य गरेर देशलाई नयाँ बाटोमा लैजाने एउटा सुअवसर हो। त्यसलाई हामीले सबैले बुद्धिमत्तापूर्वक उपयोग गर्नुपर्दछ। त्यसका लागि सबैको साथ र सहयोगको लागि, सक्रियताका लागि म हार्दिक अपिल गर्न चाहन्छु। परिवर्तन अवश्यम्भावी छ, अनिवार्य छ र हुनेछ। यही दृढ विश्वासका साथ हामी सबै अगाडि बढौँ। यो कार्यक्रम आयोजनाका लागि प्राज्ञिक परिषदलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।